नमस्ते सृजना सर, मेडमहरूलाई दैनिक बिहान र बेलुका भइरहेको लाइभ सेसनमा जोडिने सबैजनालाई स्वागत गर्दै आजको यो बिहानको क्लासलाई सुरु गर्न चाहन्छु। स्मृतिलाई प्रभाव पार्ने है तत्त्वहरूमा उड अर्थका अनुसार स्मृतिलाई प्रभाव पार्ने तत्त्वहरू निम्न अनुसार रहेका छन् र तिनीहरूमा पहिलो नम्बरमा रहेको छ सिकाइ वा स्थापना। मस्तिष्कमा विभिन्न विचारहरूको चाराचारले विकास गराउने प्रक्रिया सिकाइ हो र सिकाइ वा स्थापनाले स्मृतिलाई ठुलो प्रभाव पार्छ। दक्ष स्मृतिका लागि प्रभावकारी सिकाइ सम्पूर्ण लक्ष्यको आधा बाटो हो। अर्थात् स्थापना वा सिकाइ भन्नु भनेको स्मृति चिन्ह निर्माण गर्नु हो, त्यस्तै धारण भनेको सिकेका कुरालाई मस्तिष्कमा सञ्चित गर्नु अथवा राख्नु हो र यो भनेको स्मृति चिन्ह सुरक्षित राख्ने प्रक्रिया हो। त्यस्तै पुनस्मरण र प्रत्यावहन भनेको हिजो सिकेको सिकाइलाई अचेतनबाट चेतनमा लगेर मस्तिष्कमा ल्याउन सक्नु पुन स्मरण वा प्रत्यावहन हो र यसलाई स्मृति चिन्हलाई वर्तमानमा ल्याउने प्रक्रियाको लागि प्रयोग गरिन्छ। र पहिचान भन्नाले अघि देखेको सुनेको अनुभव गरेका कुराहरूलाई जस्ताको तस्तै बताउन सक्नु पहिचान हो। पहिचान स्मृति चिन्हलाई वर्तमानको अनुभवसँग तुलना गर्ने प्रक्रिया पनि हो। स्मृति र विस्मृति, अब स्मृति मापनको केही तरिकाहरू हेरौँ। जस्तै पुनस्मरण, पुनस्मरण भनेको पूर्व सिकाइलाई केही समयपछि आवश्यक परेको खण्डमा स्मृतिमा ल्याउनु पुनस्मरण हो र विद्यार्थीलाई 100 वटा शब्दहरू पढ्न लगाई 70 वटा सम्झियो भने त्यो एउटा स्मृतिको पुनस्मरणभित्र पर्दछ। यस्तै गरेर पहिचान गर्नु, स्मृतिमा पहिचान गर्नु, यस विधिमा विद्यार्थीहरू समक्ष पहिले सिकेका विषयवस्तुलाई अन्य विषयवस्तुसँग मिलाएर प्रस्तुत गरिन्छ होइन, अनि उनीहरूले सिकिसकेका विषयवस्तु पहिचान गर्न लगाइन्छ र उनको पहिचानद्वारा मात्र स्मृतिको मात्रा सुनिश्चित गरिन्छ। वस्तुगत परीक्षाहरू पहिचानकै उदाहरणहरू हुन्। पुनः सिकाइ, यस विधिमा विद्यार्थीले प्राप्त गरिसकेका कुनै सिकाइलाई फेरि दोहोऱ्याउन लगाइन्छ। दोस्रो पटक लागेको कम समय उसको स्मृतिको घोतक रहन्छ। पुनर्निर्माण, विद्यार्थीलाई पहिले सिकाउँदा क्रमबद्ध तरिकाबाट सिकाइन्छ र सिकाइको कर्मिकतालाई बिगारेर तलमाथि पारिन्छ। यसरी क्रमबद्ध रूपमा नभएको मिश्रित सिकाइ सङ्गठनलाई अब पुनर्निर्माण गर्न लगाई पहिलेको जस्तै क्रमबद्ध रूपमा राख्न लगाइन्छ। त्यसरी गर्न लगाउँदा विद्यार्थीले कति स्मृति गरे भनेर मापन गरिन्छ। स्मृति र विस्मरणका केही प्रविधिहरू छन् सुधारको लागि, जस्तै अति सिकाइ, स्पष्ट बुझाइ होइन, सङ्गठित ज्ञानको आधार तयार गर्नु, जग बलियो अर्थात् ज्ञानको आधार र पूर्वाधार राम्रो भए पछिका कुराहरू सिक्न सजिलो हुने कुरा सबैलाई जानकारी भएकै कुरा हो र यसलाई स्मृतिले दह्रोसँग पुनस्मरण गरी चाहिँ सङ्गठनिक ज्ञानको आधार विस्तार गर्नको लागि आवश्यक पर्छ। त्यस्तै गरेर ज्ञान, नयाँ ज्ञानलाई पुरानो ज्ञानसँग सम्बन्धित पार्नु अनि सङ्केतहरू प्रयोग गर्नु, निमोनिक विधिको प्रयोग गर्नु
होइन। अनि त्यस्तै बिचमा विराम लिँदै अथवा आराम लिँदै दोहोऱ्याउनु अनि स्पष्ट धारणाको निर्माण गर्नु, नियमको निर्माण गर्नु, सिकाइमा रुचि र प्रेरणा उत्पन्न गर्नु, यी सबै कुराहरू स्मृति सुधारका प्रविधिहरू हुन्। अब आयो विस्मरण। विस्मरण भनेको पूर्व सिकाइ या अनुभवलाई प्रत्याह्वान गर्न नसक्नु अथवा सम्झन नसक्नु भन्ने हुन्छ र विस्मरण स्मृति चिन्ह हराउँदै गएको क्षीण हुँदै गएको प्रक्रिया पनि हो र मुन अथवा मन के भनियो का विचारमा आर्जित अनुभवको स्मरणको सफलता विस्मरण हो। अब विस्मरणका सैद्धान्तिक कारणहरू हुन सक्छन्। के कारणले विस्मरण हुन सक्छ? अप्रयोग, प्रयोग नभएपछि विस्मरण हुन्छ। स्मृति चिन्ह धमिलो हुने सिद्धान्त हो यसलाई। हस्तक्षेप, कसैले हस्तक्षेप गर्यो भने पनि विस्मरण हुन्छ। दमनको सिद्धान्त, दमन गरे पनि विस्मरण हुन्छ। स्मृति चिन्ह विकृत हुने सिद्धान्तले गर्दा पनि यो विस्मरण हुने सम्भावना हुन्छ। विस्मरणका सामान्य कारणहरूलाई हेर्ने हो भने हामीले के पाउँछौँ त भन्दा, पहिलो नम्बरमा विषयको है विषयको अर्थहीन विषयलाई कुनै पनि स्मरण गर्ने जरुरतै पर्दैन। त्यसकारणले हाम्रो मस्तिष्कले त्यस्ता कुरालाई स्मरण गर्न चाहँदै जाँदैन है। अनि त्यस्तै उचित शिक्षण विधिको अभाव होइन, उचित शिक्षण विधिको अभावले पनि विस्मरणलाई सामान्य कारणभित्र पार्न सक्छ। अनि सिकाइको कमी, सिकाइमा कमी भयो भने, उच्च संवेगात्मक अवस्था रह्यो भने, स्वास्थ्य अवस्था ठिक रहेन भने, निद्राको कमी भयो भने, मानसिक झट्का लाग्यो भने, मादक पदार्थ सेवन भयो भने र मानसिक अवस्था सन्तुलित छैन भने पनि विस्मरणलाई प्रभाव पार्छ। अब महत्त्वपूर्ण कुरा के छ भन्दा, सिकाइ सिद्धान्तहरू है। सिकाइ सिद्धान्तमा विशेषत चारवटा सिकाइ सिद्धान्तहरूलाई महत्त्वपूर्ण मानिन्छ। एउटा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, एउटा कार्यपूरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त, अर्को प्रयत्न र भूल सिकाइ सिद्धान्त, अर्को अन्तर्दृष्टि र एउटा अर्को लास्टमा सामाजिक वा अनुकरणात्मक सिकाइ सिद्धान्त पनि छ है। त्यसमा 1904 सुरुवात भएको प्याभ्लभद्वारा इभान पी पेट्रोभिच प्याभ्लभले होइन यो कुकुरमाथि गरेको परीक्षण यसलाई व्यवहारवादी भनिन्छ। 1930 प्रतिपादन भई 38 लागू भएको बिएफ स्किनरको मुसामाथिको सिद्धान्त होइन, अनि त्यस्तै गरेर प्रयत्न र भूल सिकाइ सिद्धान्त, 1998 थन्डाइकले बिरालोमाथि गरेको, त्यसपछि अन्तर्दृष्टि सिकाइ सिद्धान्त, 1917 कोहलरले बाँदरमाथि गरेको संज्ञानवादी सिकाइ सिद्धान्त, सामाजिक वा अनुकरणात्मक सिकाइ सिद्धान्त व्यवहारवाद ग्याग्नेको बान्डुराको सिकाइ सिद्धान्त यो भित्र पर्दछ। अब सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अथवा भनौँ सिकाइ क्रिया प्रक्रियाका तत्त्वहरूमा 3 कुरा महत्त्वपूर्ण रहन्छन्। पहिलो सिकारु, दोस्रो उत्तेजना र तेस्रो प्रतिक्रिया। र यो उत्तेजना भनेको के हो त भन्दा सिकाइको वातावरणीय तत्त्व हो। सिकाइको वातावरणीय तत्त्व भनेपछि बाहिर जे हामीले वर्तमानमा देख्छौँ भेट्छौँ र जसले हामीलाई प्रतिक्रिया दिन बाध्य बनाउँछ त्यो नै के हो त उत्तेजना हो। जस्तै कि खाल्डो देखेर होइन, खाल्डो देखेर उफ्रिन मन लाग्ने, खाल्डो देखेर बाटो कटाउन मन लाग्ने, जस्तै अनि चिसो देखेपछि पानी छुन मन नलाग्ने होइन, जाडोमा गर्मीमा तातो पानी खान मन नलाग्ने, सबै कुराहरू के हुन् त भन्दा हाम्रो उत्तेजनाभित्र पर्दछन्। अनि सिकाइको व्यक्तिगत अथवा व्यक्ति केन्द्रित जुन तत्त्व रहन्छ त्यो प्रतिक्रिया हो। त्यो कारण फलस्वरूप हामी प्रतिक्रिया गर्न बाध्य रहन्छौँ। त्यो चाहिँ के हो त भन्दा व्यक्तिको के हो त्यो भनेको व्यक्तिको सिकाइ
सिद्धान्तमा प्रभाव पार्ने आन्तरिक तत्व अथवा व्यक्तिगत तत्वभित्र पर्दछ। त्यस्तै गरेर व्यवहारवादी सिकाइ सिद्धान्त, यो कस्तो सिकाइ सिद्धान्त भन्दा व्यवहारवादी सिकाइ सिद्धान्तमा मूलत चारवटा सिकाइ सिद्धान्तहरू पर्दछन्। एउटा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, अर्को कार्यपरक सम्बन्ध प्रत्यावर्तन, अर्को प्रयत्न र भूल सिकाइ सिद्धान्त, अर्को सामाजिक र अनुकरणात्मक सिकाइ सिद्धान्त। अनि अनि त्यस्तै गरेर अब यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तलाई विशेषत शास्त्रीय सम्बन्ध सिकाइ पनि भनिन्छ, यसलाई कन्डिसनल रिफ्लेक्स थ्योरी पनि भनिन्छ, र यसको प्रतिपादक अघि मैले भनिसकेँ रुसी चिकित्सा शास्त्री इभान पेट्रोभिच प्यावलोभ हुन्, र यसलाई प्रतिक्षेप पद्धतिको अध्ययनमा आधारित पनि भनिन्छ। यो एसोसिएटिभ लर्निङको रूपमा रहेको हुन्छ अनि यसमा प्रयोग गरिएको कुकुर थियो उसको रियाल उत्पादन क्रियासँग यो चाहिँ सम्बन्ध प्रत्यावर्तनलाई गाँसिएको थियो। यो 1904 यसले प्यावलोभले नोबेल पुरस्कार समेत प्राप्त गरेको सिद्धान्त हो, र त्यसकारणले यस सिद्धान्त अनुसार स्वाभाविक उत्तेजना सँगसँगै अर्को अस्वाभाविक उत्तेजना प्रस्तुत गरेर होइन त्यससँग प्रतिक्रियाहरूको सम्बन्ध स्थापना गरी पहिलेको जस्तै प्रतिक्रियाहरू देखाउन सक्ने बनाउन सकिन्छ। जस्तै सुरुमा घन्टी बजाइयो, खाना दियो, फेरि पछि घन्टी र खाना सँगै बजाइयो र खाना पनि दियो, र पछि लास्टमा घन्टी मात्रै बजाइयो र त्यति बेला पनि कुकुरले रियाल निकाल्यो। त्यसबाट स्वाभाविकमा अस्वाभाविक उत्तेजना र अस्वाभाविक प्रतिक्रियाहरू उत्पन्न गराउन सकिन्छ भन्ने सिकाइ सिद्धान्तको मूल मर्म रहेको थियो। त्यस्तै गरेर अब यसमा यो सिकाइ सिद्धान्तमा बारम्बार अभ्यासपछि है बारम्बार अभ्यासपछि व्यवहार निर्माण हुन्छ भन्ने कुरामा जोड दिन्छ यसले, अनि उत्तेजनाबाट मात्र प्रतिक्रिया आउने एसआर लर्निङ थ्योरी हो। यो एसआर लर्निङ थ्योरी भनेर यसलाई चिनिन्छ, भनेको स्टिमुलस अनि रेस्पोन्स अनि लर्निङबाट यसरी चाहिँ यो चाहिँ प्रक्रिया अगाडि बढ्छ यो सिद्धान्तमा। त्यस्तै गरेर शारीरिक र मानसिक दुवै पक्षको सक्रिय सम्बन्धमा सिकाइ हुने भएकोले यसलाई चाहिँ प्रतिक्रियाको सिकाइ नभनेर उद्दीपकको सिकाइ पनि भनिन्छ अथवा उत्तेजना प्रतिक्रियाको सिद्धान्त पनि भन्ने गरिन्छ। यस सिद्धान्तलाई शास्त्रीय सिकाइ वा साङ्केतिक सिकाइ पनि भनिन्छ। हो, यो कुरा एकदम महत्त्वपूर्ण छ, जान्नु होला, बिर्सिनु नबिर्सिनु होला। यस सिद्धान्तलाई शास्त्रीय सिकाइ मात्र नभनेर साङ्केतिक सिकाइ पनि भनिन्छ। कुनै कुरा अप्ठ्यारो छ भने सोधिहाल्नु होला, होइन म क्लास चाहिँ निरन्तर अगाडि बढाइरहेको छु, किनभने हाम्रो 2 दिन बिचमा क्लास ग्याप भयो, हजुरहरूलाई पनि अप्ठ्यारो भयो होला है, लाइन नभएको कारणले हो, त अरू त केही पनि होइन, अब तपाईँहरूले बुझ्नु भएको छ त्यसको विषयमा, ठिक छ होइन, अगाडि जाउँ। अब हेर्नुहोस्, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइलाई यन्त्रीकरण वा संयन्त्र कसरी बनाइएको थियो भन्दा यसको 3 चरणमा यसलाई राखिएको थियो। पहिला युसिएस भनेको अनकन्डिसनल स्टिमुलस, अनकन्डिसनल स्टिमुलस थियो, र त्यसमा युसिआर अनकन्डिसनल रेस्पोन्स थियो, जसलाई स्वाभाविक घन्टी बज्दाखेरि कान ठाडो पर्नु स्वाभाविक क्रिया हो र खाना देखेपछि रियाल आउनु स्वाभाविक क्रिया हो भनेर भनिन्छ। त्यस्तै गरेर दोस्रो चरणमा पनि घन्टी र खाना सँगसँगै दिनु र घन्टीलाई सँगै बजाउनु रियाल आउनु त्यो पनि स्वाभाविक हो, तर तेस्रो चरणमा जब घन्टी बजाइन्छ त्यो चाहिँ घन्टी मात्रै बजेर कुकुरको मुखमा रियाल आउनु भनेको त्यो स्वाभाविक होइन, त्यसले चाहिँ अस्वाभाविक प्रतिक्रिया जनाउँछ, तर पनि त्यसलाई नै शाब्दिक सहचारद्वारा पनि हामीले सिकाइ गर्न सकिन्छ भन्ने कुरा यसको मूल मर्म हो, मैले यो कुरा अघि पनि स्पष्ट पारेँ। र अर्को कुरा के छ त भन्दा यसमा शास्त्रीय सम्बन्धन सिकाइका लागि आवश्यक अवस्थाहरू के हुन् त होइन,
शास्त्रीय सम्बन्धन सिकाइका लागि आवश्यक अवस्थाहरू के हुन सक्छन् त भन्दा, पहिलो नम्बरमा अस्वाभाविक उत्तेजनासँग है, अस्वाभाविक उत्तेजना मैले अघि भनिसकेँ, अस्वाभाविक उत्तेजना भनेको घन्टीको आवाज हो, सँगै स्वाभाविक उत्तेजनाको प्रस्तुतिकरण गरिएको छ। सामिप्यता अस्वाभाविक र स्वाभाविक उत्तेजना बिचको निकटता होइन, अभ्यास र पुनरावृत्ति उपयुक्त सम्बन्धमा दोहोऱ्याउनु चाहिँ यो शाब्दिक सहचार्यभित्र पर्छ भन्ने कुरा हामीले स्पष्ट बुझ्नु जरुरी छ। अब क्लियर छ होला, केही समस्या भयो भने सोधिहाल्नु होला है। अनि हजुरहरू सबैजना जोइन हुनुभएको थिएन, म त्यसकारणले क्लासमा लागिहालेँ, किन भन्दा हिजोको क्लास पनि तपाईँहरूले छुटाउनु भएको छ, 1.5 घन्टाको क्लास मैले पढाइसकेको छु है। तपाईँहरू त्यो क्लास चाहिँ अब युट्युबमा कहिले पब्लिस हुन्छ पर्सि निक पर्सितिर हेर्नु होला नछुटाइकन। शास्त्रीय सम्बन्ध सम्बन्धन सिकाइका विशेषताहरू जुन छन् है, शास्त्रीय सम्बन्धन सिकाइका विशेषताहरूमा सबभन्दा पहिला त उत्तेजनाको सामान्यकरण गर्छ, यसले मिल्दोजुल्दो उत्तेजनाका लागि समान प्रतिक्रियाहरू प्रदर्शन गर्दै, जस्तै घन्टीसँग मिल्दो आवाजका लागि रियाल उत्पन्न गर्ने, घन्टी जस्तै बज्ने भन्ने भन्न खोजेको हो। उत्तेजनाको विभेदीकरण गर्छ, यसले उत्तेजनाहरू बिच सही उत्तेजनाको पहिचान गर्ने काम होइन, विच्छेदन अथवा विच्छेद वा लोप हुनु, पटक पटक उत्तेजनाहरू प्रतिक्रिया सम्बन्ध नदोहोरिएमा यिनीहरूको सम्बन्ध विच्छेद हुन्छ अथवा लामो समयसम्म नदोहोरिएमा हराएर जानु वा लोप हुनु भन्ने कुरालाई यसले महत्त्वपूर्ण राख्छ भन्ने कुरा हो। अनि त्यस्तै स्वत प्राप्ति है, स्वत प्राप्ति आकस्मिक जुन प्राप्ति छ त्यसले पनि हराएको सम्बन्ध अकस्मात देखा पर्नुलाई पनि यो यो सिद्धान्तभित्र राखिएको छ। यसले सबलीकरण प्रदान गर्दछ अनि उच्च दर्जाको सम्बन्धन पनि यसले निर्माण गर्दछ। र त्यस्तै गरेर अर्को कुरा के छ त भन्दा, एकदमै महत्त्वपूर्ण कुरा, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त जुन छ इभान पेट्रोभिच प्याभ्लोभले प्रतिपादन गरेको, त्यसको प्रयोग शैक्षिक क्षेत्रमा के को लागि गरिन्छ होइन, त्यसको प्रयोगले शैक्षिक क्षेत्रमा कस्तो प्रभाव पार्छ, के को लागि गरिन्छ भन्ने कुरा चाहिँ हेरौँ। अब त्यसको लागि पहिलो नम्बरमा तपाईँहरू देख्न सक्नुहुन्छ, पहिलो नम्बरमा के छ त भन्दा, पहिलो नम्बरमा बानी निर्माण गर्नको लागि है, बानी निर्माण गर्नको लागि अथवा परिवर्तन गर्नको लागि यो सिकाइ सिद्धान्त र अनुशासित बनाउनको लागि यसको प्रयोग हुन्छ। पशुहरूलाई तालिम दिनको लागि, शाब्दिक संयोजनको लागि, नराम्रा आदतहरू हटाउनको लागि, संवेगात्मक प्रतिक्रियाहरूको शिक्षण गर्नको लागि र अनुशासनको शिक्षण सिकाइ गर्नको लागि भन्ने कुरा चाहिँ यो सिकाइ सिद्धान्तको शैक्षिक प्रयोगको मुख्य अंशभित्र पर्दछ। त्यसपछि आयो दोस्रो नम्बरमा कार्यपरक सम्बन्ध सम्बन्धन सिकाइ, यो भनेको कस्तो भन्दा, ठिक इभान पी प्याभ्लोभले प्रतिपादन गरेको कुरालाई ठिक विपरीत तरिकाले पनि सिकाइ हुन्छ भनेर होइन, बिएफ स्किनरले, मनोवैज्ञानिक बिएफ स्किनरले मुसामाथि गरेको एउटा सिकाइ, जुन सिकाइ सिद्धान्त हो त्यसलाई हामी कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त भनेर भन्छौँ। र यसमा के छ त भन्दा, यो उनले लेखेको द बिहेभियर अफ अर्गानिजम्स, द बिहेभियर अफ अर्गानिजम्स भन्ने पुस्तकमा उनले प्रकाशन गरेको छन्। र यसमा महत्त्वपूर्ण कुराहरू जस्तै, पहिलो बाकसको नाम के थियो, स्किनर बक्स, सिकारुलाई क्रियाशील हुने सिद्धान्त हो यो। थन्डाइकले भन्छन् यो जुन सिकाइ छ यो सिकाइ रेस्पोन्सबाट, स्टिमुलस अर्थात् भनौँ उत्तेजनाबाट प्रतिक्रियातिर नगएर प्रतिक्रियाबाट उत्तेजनातर्फ जाने पनि, अर्को प्रक्रियाबाट पनि सिकाइ हुन्छ भन्ने कुरा चाहिँ उनले प्रमाणित गरेका कुरा यसमा चाहिँ स्पष्ट पारिएको छ। सबलीकरणको सिकाइ सिद्धान्तमा आधारित छ यो। यस सिद्धान्त अनुसार प्राणीले त्यो व्यवहार सिक्दछ जसलाई पुनर्बल प्रदान गर्नुपर्दछ। ठिक छ होइन सर म्याडमहरू, क्लास अगाडि गइरहेको छ, के अरे कुनै अप्ठ्यारो पऱ्यो भने सोधिहाल्नु होला है। र यो यसमा चाहिँ के छ कस्तो छ भन्दा पनि, यहाँ जे लेखेको छ त्यही पढ्नुपर्ने भएको कारणले मैले यसमा थोरै पनि गफलाउन मिल्दैन, तपाईँहरूले पनि गफलाउन मिल्दैन, त्यस कारणले एकदमै शब्द शब्दलाई एकदमै राम्रोसँग निहालेर हेर्नु होला। यसबाट एउटा प्रश्न 100मा 100% आउँछ,
यस कारणले यसलाई अलिकति आफूले बढी ध्यान चाहिँ दिनु होला है। कार्यपरक सम्बन्धन सिकाइ जुन छ यो व्यवहार स्थापित गर्न सकारात्मक सबलीकरण र नकारात्मक सबलीकरण हुनुपर्छ भन्ने सिद्धान्तमा आधारित छ। शास्त्रीय सम्बन्धनको परिपूरकको रूपमा रहेको मानिसको सिकाइ उद्देश्यपूर्ण हुन्छ, तसर्थ उसको सिकाइ कार्यपरक हुन्छ। शास्त्रीय सम्बन्धमा उत्तेजनाको लागि प्रतिक्रिया गरिन्छ भन्ने कार्यपरक सम्बन्धनमा प्रतिक्रिया गरेर उत्तेजना प्राप्त गरिन्छ। हजुर एकैछिन वेट गर्नु ल, म यहाँ फोन आयो, फोन उठाएर अनि फेरि क्लास कन्टिन्यू हुन्छ है। हामी यो कार्यपरक सम्बन्धन सिकाइलाई अलिकति बढी फोकस गरौँ। यो दुईवटा सिकाइ सिद्धान्त मध्ये एउटा प्रश्न मलाई लाग्छ 100% आउँछ, अस्ति निमाविमा पनि आयो, त्योभन्दा पहिलाको कुनै पनि परीक्षामा यो पाठबाट प्रश्न छुटाएको छैन। किन भन्दा यसमा अन्य गफ लाउनु अथवा आफूले सोचेर आफ्नो व्यावहारिक उद्देश्य रूपको मा उत्तर दिनुभन्दा पनि यसमा जे लेखेको छ जस्तो त्यस्तै दिनुपर्ने कारणले अलिकति बढी चाहिँ ध्यान यसमा अवश्य दिनु होला, म त्यो भन्न चाहन्छु। र यो जुन कार्यपरक सम्बन्धन सिकाइका अवस्थाहरू छन् त्यो पनि सामिप्यता, अभ्यास र पुनर्बल, यसमा सा अपु अथवा समा अभा पुन सभा होइन समा अभा पुन भनेर यो चाहिँ एकदमै जान्नुपर्छ। र सामिप्यताले भनेको उत्तेजना र प्रतिक्रिया बिचको निकटतम दूरी कायम गर्ने गर्छ, र अभ्यासले पटक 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 दोहोरिनु कुराहरूलाई उजागर गर्छ, र पुनर्बलले प्रतिक्रियालाई घटाउने या बढाउने कुरालाई एकदम फोकस गर्छ। यति कुरा चाहिँ हामीले जान्नु जरुरी छ है। अनि हाम्रो सर म्याडमहरू जो जो जोडिनु भएको छ, हजुरहरूलाई केही कुरा सोध्न मन छ भने अवश्य सोध्नु होला, हामी छलफलमै छौँ। ओ हाम्रो मनिषा म्याडम पनि जोडिनु भएछ आज त, अनि हाम्रो दीपक सर पनि आउनुभएछ। ल ठिक छ, मैले सबैको माइक्रोफोन खोलेको छु, तर यो होइन कि तपाईँहरूले जति बेला नि खोल्ने, आफूलाई आवश्यक पर्यो भने तपाईँले सोध्न सक्नुहुन्छ कुनै पनि कुरा है। कार्यपरक सम्बन्धन सिकाइ जुन छ यान्त्रिकरण र यसको जुन प्रक्रिया छ यसलाई यान्त्रिकरण वा संयन्त्रलाई कसरी हेर्ने भन्ने कुरा छ। जस्तै स्किनरले प्राणीमा व्यवहार दुई किसिमबाट हुने बताएका छन् है, प्राणीमा दुई किसिमबाट व्यवहार हुन्छ भन्ने मनोवैज्ञानिक को हुन् भनेर नि सोध्न सक्छ है। यति सानो कुरा हो के रे सर, कसले सोध्ला भन्नुहुन्न, किन भन्दा यसमा विभिन्न मनोवैज्ञानिकहरू छन्, तिनीहरूले आफ्नो आफ्नो धारणाहरू दिइरहेका हुन्छन्। त्यस कारणले कसले के धारणा दियो र कसले कसरी धारणा दियो भन्ने कुरा चाहिँ फोकस गर्नु होला है। त्यो पढ्ने मात्रै होइन, त्यसलाई चाहिँ फोकस गर्नु होला, आफै बुझ्नु होला। फोकस भनेको अँध्यारोमा लाइट बालेर हेरे जस्तै गरेर हेर्नुपर्छ भन्न खोजेको। ल क्रियापरक व्यवहार भन्नाले, क्रियापरक भनेको कामसँग सम्बन्धित थुप्रै कार्यहरू हुन्छन् जसका कारण प्राणीहरू सक्षम र असक्षमहरू हुन्छन्। हामी पनि त्यस्तै हो, हामीलाई यदि हामी क्रियापरक भएर काम गरेनौँ भने हाम्रो सिकाइले हामीलाई सफल बाटोमा लैजान्न है। हामीले सिकाइलाई व्यावहारिक तरिकाले हेरेर, हामीले कामसँग जोडेर, हाम्रो काममा पनि सिकाइलाई लय र व्यवहारमा उतार्न सक्यौँ भने त्यो मात्र सिकाइ
सम्भव हुन्छ र सफल हुन्छ। र अनि कुनै पनि व्यवहार उत्तेजनाबाट कारणबाट पनि पर्नुलाई प्रतिक्रियात्मक व्यवहार। अब यो प्रतिक्रियात्मक व्यवहार भनेको जस्तो कि तपाईले बाघ देख्दा मुखबाट आबुई भन्ने शब्द आउनु है, तपाईले बाघ देख्दा के अरे फूल गुलाबको फूल देख्दा वाओ कति राम्रो कति सुन्दर भन्ने आउनु, सुगन्ध लिँदाखेरि तपाईँ खुसी हुनु, यी हरेक कुराहरू जुन कुराले तपाईँलाई बाध्यात्मक रूपमा प्रस्तुत हुनको लागि प्रेरित गर्दछ त्यसलाई उत्तेजना भनिन्छ। सायद मलाई लाग्छ उत्तेजनाको शब्दको योभन्दा अर्को अर्थ हुँदैन, तपाईँहरूले बुझ्नुभयो होला उत्तेजना भनेको के हो भन्दा भित्रबाट आउने भनेर कसैले नभन्नु होला। उत्तेजना भनेको बाहिरी वातावरण हो र यो वातावरणीय तत्त्व हो र यो बाहिरी वातावरणका तत्त्वहरू आउँदा अथवा देख्दा तपाईँको शरीरले तपाईँलाई भित्र अन्तर्क्रियात्मक रूपमा कुनै कार्य गर्न बाध्य तुल्याउँछ भने त्यो उत्तेजना हो। क्लियर छ? तपाईँहरूलाई क्लियर भयो होला भन्ने बुझेको छु मैले। र मैले अझै सकेसम्म यसलाई तल्लो लेभल भन्दा तल्लो लेभल आफूले बुझेसम्मको मैले बुझाउने प्रयास गरेको छु। हुनसक्छ यसमा पनि मैले आफैले लेखेको सिद्धान्त होइन, तर मैले जति बुझेको छु जति मेरो मास्टरले मलाई बुझाउनु भएको थियो म त्यति तपाईँहरूलाई बुझाइरहेको छु। स्किनरले यो सिद्धान्तलाई मुसामाथि प्रयोग गरे, एउटा भोको मुसोलाई होइन भित्र लिभर राखिएको स्किनर बाक्समा बाकसमा राखे र त्यो भोको मुसो यताउता दगुर्दै दगुर्दै गरिरहँदाखेरि उसले एउटा अचानक एउटा लिभर थिच्न पुग्छ जसलाई हामीले स्विच भनेर पढ्यौँ, कसैले लिभर भनेर पढ्यौँ, कसैले छेस्किनी खोल्यो भनेर पढ्यौँ होला, के भनेर पढ्यौँ, जे भनेर पढ्यौँ, त्यसलाई हामी के बुझौँ भन्दा त्यो भनेको स्वाभाविक उत्तेजनाभित्र पर्छ, त्यो स्वाभाविक तरिकाले त्यसलाई खोल्न पर्ने है सरी अस्वाभाविक थियो त्यो। किन भन्दा त्यसलाई थाहा थिएन कि त्यो खोलेपछि त्यसले खाना पाउँछ, त्यो खोलेपछि त्यो दबाएपछि त्यसलाई छोएपछि अथवा त्यसलाई बारम्बार त्यसलाई चाहिँ अठ्याएपछि त्यसले खाना पाउँछ भन्ने कुरा त्यसलाई थाहा थिएन, त्यो अस्वाभाविक थियो। र त्यो गर्दै गर्दै जाँदा त्यसले कालान्तरमा त्यसलाई स्वाभाविक बनाउन सफल भयो, अर्थात् भनौँ आज गर्यो भोलि गर्यो पर्सि गर्यो गर्दै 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 जाँदा उसलाई त्यो बाकसभित्र छोड्ने बित्तिकै अन्त कतै नकुदिकन सिधै गएर त्यसले लिभर थिच्न सफल भयो र त्यसबाट सिकाइ सिद्धान्त चाहिँ यो कन्टिन्युस गर्यो भने कुनै पनि कुरा कुनै पनि सिकाइ कुनै पनि व्यवहार बानीमा परिणत हुन्छ र बानीमा परिणत भइसकेपछि त्यसलाई सहज क्रियाभित्र राखेर सिकाइ सिद्धान्त हुन्छ भन्ने कुरा स्किनरले यो सिकाइ सिद्धान्तमा प्रष्ट पारेका छन् र तपाईँहरूले पनि बुझ्नुभएको छ होला। अब यसमा नझुक्किनु होला, बिएफ स्किनरले छेस्किनीलाई के को रूपमा राखे, दबाउनुलाई के को रूपमा राखे होइन, खाना के को रूपमा राखे र खानुलाई के को रूपमा राखे। तपाईँहरूले यो कुरामा पटक्कै कन्फ्युज नभइकन सिएस भनेको कन्टिन्युस सिस्टम होइन, फेरि कन्टिन्युस स्टिमुलस, सिआर भनेको कन्टिन्युस होइन कन्डिसनल रेस्पोन्स भनेको के हो त भन्दाखेरि अस्वाभाविक है अस्वाभाविक प्रक्रिया प्रतिक्रिया अस्वाभाविक उत्तेजना र पछाडि यो खाना दिनु भनेको स्वाभाविक हो। कुनै पनि भोको चिजलाई भोको मानिसलाई भोको जीवलाई खाना दिनु स्वाभाविक हो, उसले खानु पनि स्वाभाविक हो भन्ने कुरा क्लियर हुन्छ। अरू केही छ सर म्याडमहरू? छ भने भनिहाल्नु होला, क्लियर छ होला होइन? एकदम सुनेर मात्रै नबस्नु होला, सक्नुहुन्छ भने लेख्दै जानु होला है, सक्नुहुन्न भने पछि यो भिडियो पब्लिस भइसकेपछि भोलि पर्सि निकै पर्सि कहिले आउँछ यसको पालो त्यो दिन हेरेर अनि बनाउनु होला है। किन भन्दा हामीसँग जुन क्लास भइरहेका छन् ती क्लासहरू रेगुलर अपलोड गरिरहेको छु मैले युट्युबमा, तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यो पनि म तपाईँलाई जानकारी गराएँ। हाम्रो सर म्याडमहरूलाई कुनै कुराको समस्या छ भने भनिहाल्नु होला ल। कार्यपरक सम्बन्धन सिकाइका विशेषताहरूलाई हेर्दाखेरि यो प्रतिक्रियात्मक प्रतिक्रियावादी प्रतिक्रियामा आधारित रहन्छ, यो क्रियामा आधारित रहन्छ भन्ने कुरा मात्रै जान्दा बेटर हुन्छ, त्योभन्दा बढी नजान्नु होला। अब अर्को यसका केही महत्त्वपूर्ण विशेषता, यो पुनर्बलमा आधारित हुन्छ, यो पुनर्बल पनि प्रतिक्रिया बढाउने खाले सकारात्मक
क्रिया घटाउने खाले नकारात्मक र दुवैलाई बराबर राख्ने स्वावलम्बनहरू पनि यो भित्र पर्दछन्। अब आयो अर्को तेस्रो र महत्त्वपूर्ण, यति तीनवटा सिकाइ सिद्धान्त मध्ये कुनै न कुनै सिकाइ सिद्धान्त नआउला यो सिकाइ सिद्धान्तबाट भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, त्यसकारणले तपाईँले अलि बढी यसलाई फोकस गर्नुहोस्। फेरि मैले शब्द प्रयोग गरेँ फोकस, यो चाहिँ इएल थर्नडाइकले 1898 चाहिँ सिद्धान्त प्रतिपादन गरे, यो बिरालोमा गरेका थिए उनले। बिरालोलाई पजल बक्सभित्र राखिएको थियो र त्यो पजल बक्सको आधारमा गरिएको थ्योरी जुन थियो त्यो प्रयत्न र भूल सिकाइ सिद्धान्त थियो। यसलाई बन्ड थ्योरी, कनेक्सन निजम थ्योरी पनि भनिन्छ। बन्ड थ्योरी भनेको कुन थ्योरी हो होइन त्यो सोध्न सक्छ, अनि कनेक्सन थ्योरी भनेको कुन थ्योरी हो भनेर पनि सोध्न सक्छ, र थ्योरी अफ एसोसिएसन पनि भनिने। हेर्नुहोस् है, एसोसिएटिभ र एसोसिएसनमा अलि फरक छ। हिजो हामीलाई निममायावीमा क्वेसन सोद्धा एसोसिएटिभबाट सोधेको थियो। एसोसिएटिभ भनेको फर्स्ट थ्योरी हो जुन इभान बी पेट्रोभिच पेभ्लोभले प्रतिपादन गरेका हुन्, भने एसोसिएसन भनेको चाहिँ यो प्रयत्न र भूल सिकाइ सिद्धान्त हो जुन थर्नडाइकले बिरालोमाथि गरेको थिए। अब यसको पनि मूल है, यसको मूल सिद्धान्तहरूमा व्यवहारलाई सहचारे भनेर व्याख्या गरिएको, समस्या समाधान विधिमा आधारित सिद्धान्त, नयाँ व्यवहारको अवलोकन गरिने सिद्धान्त, बहुप्रतिक्रिया सिकाइ सिद्धान्त पनि यो भित्र पर्दछ। यस सिद्धान्त अनुसार प्राणीले उत्तेजना प्राप्त गर्न धेरै प्रतिक्रियाहरू गर्छ जसमा भूल पनि हुन्छन्। यसरी भूल गर्दा गर्दै अचानक सही प्रतिक्रियामा पुग्छ र त्यो सही प्रतिक्रियालाई बारम्बार दोहोऱ्याउँदै अन्त्यमा प्राणीले सही प्रतिक्रिया गर्न सिक्छ भन्नु नै भूल प्रयत्न र भूल सिकाइ सिद्धान्तको मूल मर्म हो। र अन्त्यमा प्राणीले प्रयत्न र भूल नगरिकन सिधै उत्तेजनामाथि आफूले नयाँ समाधान खोज्छ, यो चाहिँ यो सिकाइको आउटपुट अथवा लर्निङ उपलब्धि हो। अब हेर्नुहोस्, अब के भन्छ, यसको सातवटा चरणहरू संयन्त्रमा हेर्दा यसलाई सातवटा चरणमा हेरिएको छ। यो चाहिँ जस्तै अघि हामीले हेरेका जुन सिकाइ सिद्धान्त थिए ती सातवटा चरणमा थिएनन्, ती तिनवटा चरणमा पहिलोको पनि तिनवटा चरण, दोस्रोको पनि तिनवटा चरणमा थियो भने अब यो कस्तो छ भन्दा प्राणीको अगाडि नयाँ परिस्थिति वा समस्याको उपस्थिति हुँदा है मानिस चाहिँ त्यति बेला भूल गर्न पनि तयार, प्रयत्न गर्न पनि तयार। एकचोटि प्रयत्न गर्छ अनि मिस्टेक भएछ भनेर फेरि प्रयत्न गर्छ, फेरि मिस्टेक भयो भनेर फेरि प्रयत्न गर्छ भनी त्यो चाहिँ प्रयत्न र भूल सिकाइ सिद्धान्तको रूपमा रहन्छ। नयाँ परिस्थितिमा समायोजनको लागि प्रतिक्रियाहरू गर्नु, कुनै नयाँ ठाउँमा जाँदा त्यहाँको बाटो थाहा हुन्न। हामीलाई सबैभन्दा तपाईँले यति विचार गर्नुभयो होला है कि तपाईँ कुनै ठाउँमा पहिलोचोटि नयाँ जाँदै गर्दा तपाईँलाई त्यहाँ जाँदा पहिलो दिन म कता कताबाट आएँ भनेर तपाईँलाई घर गएपछि बिस्तारामा गएपछि टोलाउने बनाउँछ, किन भन्दा म कसरी फर्केर जाने हो। नयाँ परिस्थितिलाई समायोजन गर्नु पनि प्रयत्न र भूल, त्यही भएर बारम्बार त्यो बाटो हिँडिरहँदाखेरि हामी आँखा चिम्म गरेर पनि हामीले लेफ्ट राइट गरेर पनि त्यो ठाउँमा पुग्न सक्छौँ भने त्यही बाटो सुरुमा पहिलो दिन हामी त्यहाँ प्रवेश गर्दै गर्दा हामीलाई थाहा नभएर हामी त्यहीँ हराएको हामीलाई अनुभूति हुन्छ, ठिक छ होइन। विभिन्न प्रतिक्रियाहरू गर्दै गर्दा अचानक सफलता प्राप्त हुनु यो पनि त्यस्तै सिकाइ सिद्धान्त मध्ये एउटा हो। अहिले अधिकांशलाई शिक्षक सेवा आयोग भनेको के हो होइन, प्रास कहिले दिन पाइन्छ, बिनी कहिले दिन पाइन्छ भन्ने कुरा थाहा नहुँदा नहुँदै पढ्दा पढ्दै गएर अचानक सफल हुनु पनि यस्तै प्रकारको सिकाइ सिद्धान्तभित्र पर्छ। सही र सफल व्यवहार र वा
प्रयास को पुनरावृत्ति गरिरहनु, सही भयो भने यो राम्रो रहेछ भनेर प्रयास गरिरहनु, सही प्रक्रियाहरूलाई अपनाउन गलत क्रियाहरू छोड्दै जानु, होइन प्रतिक्रिया छनौट गरी उत्तेजनासँग सम्बन्ध स्थापना गर्नु, सही प्रयास र समाधानको सही रूप लिनु चाहिँ सातवटा चरणहरू प्रयत्न भूल सिकाइ सिद्धान्तको मर्म हो। जस्तै ड्राइभ है, एक नम्बरमा ड्राइभ है, दुई नम्बरमा गोल, तिन नम्बरमा ब्लक्स अथवा हर्डल, अनि चार नम्बरमा ऱ्यान्डम, पाँच नम्बरमा सक्सेस, छ नम्बरमा सिलेक्सन, सात नम्बरमा फिक्सन। यसरी है यो ड्राइभ, ड्राइभ गोल है, ब्लक्स, ऱ्यान्डम, अनि त्यसपछि सक्सेस बाई चान्स, सिलेक्सन्स अफ प्रपर मुभमेन्ट एन्ड फिक्सन भनेको यी सातवटा चरणहरू महत्त्वपूर्ण छन्। अब थन्डाइकका नियमहरू छन्, यो नियमलाई विशेषत है यो क्वेसन अस्ति सोधिएको थियो यसबाट, यो पाठबाट, र यही क्वेसन आएको थियो अभ्यास तत्परता र पुनर् अभ्यासका कुराहरूमा सोधिएको थियो। यो अभ्यास कस्ता हुन्छन् होइन, सघन अभ्यास, वितरित अभ्यास, र हामीले अस्ति अभ्यासको विषयमा हेऱ्यौँ, सघन र वितरित अभ्यास भनेर हेऱ्यौँ। त्यस्तै गरेर सिकाइका पनि मुख्य नियमहरू हुन्छन्, एउटा तत्परको नियम हुन्छ, एउटा प्रभावको नियम हुन्छ, र अझै एउटा अर्को के को नियम हुन्छ होला ल तपाईँहरूले भन्नुहोस् त, एउटा अभ्यासको नियम, तत्परताको नियम, अझै एउटा के को नियम हुन्छ? तत्परता भनेको कुनै सिकाइ सिद्धान्तमा जब सिकारु सिक्नको लागि तत्पर हुन्छ होइन, सिक्नको लागि अवसर प्रदान गरिन्छ र उसले त्यो अवसरलाई सन्तुष्टिको रूपमा लिन्छ वा असन्तुष्टिको रूपमा लिन्छ भन्ने कुरा तत्परताको नियमभित्र पर्छ। प्रभावको नियम, त्यसबाट उसको प्रतिक्रियामा उसले पाउने जुन प्रतिक्रिया छ त्यो कस्तो रह्यो, त्यसरी जुन रहन्छ त्यो सकारात्मक वा नकारात्मक प्रतिक्रियाहरू यो भित्र पर्दछन्। र अर्को तेस्रो भनेको अभ्यासको नियम हुन्छ, मैले अघि भनिसकेको थिएँ, तपाईँहरूले बोल्नु भएन कसैले पनि, उत्तेजनाको अभ्यासमा अथवा उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउनु अभ्यास हो भन्ने कुरा हामीलाई थाहा भयो, र यसले सिकाइको क्रममा देखा पर्ने त्रुटिहरू कम बनाउँदै लान्छ, सिकाइमा दक्षता बढाउँदै लैजान्छ, दीर्घकालीन बनाउँदै लान्छ भन्ने कुरा चाहिँ हामीलाई कसैलाई दुईमत छैन। 1930 प्रभावको विस्तार, स्प्रेड अफ इफेक्ट्स लेखद्वारा प्रभाव र अभ्यासको नियमलाई परिमार्जन गरियो, र यस परिमार्जनले दण्डभन्दा पुरस्कारलाई बढी प्रभावकारिता मान्दछ। अभ्यासको लागि दण्डभन्दा प्रभावकारी भनेको पुरस्कार नै हुन्छ भन्ने कुरा चाहिँ यसले उठान गरेको छ विषयवस्तुलाई। अर्को छ यो सिकाइका सहायक नियमहरूमा सहचार्यको नियम, सहचार्य भनेको उद्दीपक प्रतिक्रिया सम्बन्ध कायम हुनु सहचार्य हो। उदाहरणका लागि भाँडामा राखिएको खाना हेरेपछि कुकुरको मुखबाट रियाल आउनु सहचार्य हो। अनि अधीनको नियम, पुरस्कारले अधीनको बोध गराउँछ भने दण्डले अनैच्छिक प्रतिक्रियालाई रोक्ने कार्य गर्दछ। मनोवृत्तिको नियम, यसको सम्बन्ध तयारीको नियमसँग सम्बन्धित हुन्छ। बहुप्रतिक्रियाको नियम, नयाँ परिस्थिति वा समस्याप्रति विभिन्न प्रतिक्रियाहरू प्रवर्धन हुन्छन्, तीमध्ये समस्या समाधान गर्न सघाउ पुर्याउने प्रतिक्रिया छनौट गर्न सकिन्छ। आंशिक कार्यको नियम, प्रतिक्रियाको एउटा अंश पूर्ण परिस्थितिका लागि महत्त्वपूर्ण रहन्छ। त्यस्तै गरेर प्रयत्न र भूल सिकाइ सिद्धान्तका मुख्य विशेषताहरू चारवटा छन्, यो कुरालाई हामीले फोकस गर्नु जरुरी छ। र पहिलो नम्बरमा छ बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला, बहुप्रतिक्रिया र त्यसको श्रृङ्खला, प्रतिक्रियाको छनौटमा पुरस्कार र दण्डको भूमिका, अनि सिकाइमा क्रमिक विकास, सही प्रतिक्रिया दोहोऱ्याउनु र गलत प्रतिक्रिया छाड्नु पनि यसको मुख्य विशेषता हो। र यसको प्रयोग केको लागि हुन्छ? तयारी तत्परता सिकाइको लागि हुन्छ, अभ्यास सिप सिकाइमा अभ्यासको भूमिका हुन्छ, सिकाइमा पुरस्कार र दण्डको भूमिका रहन्छ। अन्तर्दृष्टि, प्रयत्न र भूल सिकाइ सिद्धान्त पछि अब अन्तर्दृष्टि सिकाइको पालो आयो। यो संज्ञानात्मक क्षेत्रको पहिलो सिद्धान्त हो र प्रवर्तकको रूपमा जर्मन
वैज्ञानिक म्याक्स बेदमेहर कोहलर र कोफका यिनीहरूले बाँदरमाथि चाहिँ यो सिद्धान्तलाई प्रति यो सिकाइ सिद्धान्तलाई बाँदरमाथि प्रयोग गरेका थिए। अन्तर्दृष्टि सिकाइ सिद्धान्त पनि एसोसिएटिभ थ्योरी भित्र पर्छ, सहयोगी सिद्धान्त भित्र पर्छ। एपिई जातको चिम्पान्जी एपिई जातको चिम्पान्जीमा प्रयोग भएको थियो, जसको नाम सुल्तान रहेको थियो। बाकस र लट्ठी सम्बन्धी प्रयोग गरिएको यो सिकाइ सिद्धान्त रहेको थियो। अब यो पनि अन्तर्दृष्टि व्यवहारवाद जस्तै हो र यो पनि यासार थ्योरीबाट हुँदैन भन्ने कुरा चाहिँ यसले राख्छ। प्राणीले आफ्नो अन्तर्निहित ज्ञानहरू बीच नयाँ सम्बन्ध निर्माण गरेर सिक्ने सिकाइ अन्तर्दृष्टि सिकाइ सिद्धान्त हो है। प्राणीले आफ्नो अन्तर्निहित ज्ञानहरू बीचमा नयाँ सम्बन्ध निर्माण गरी आफ्नो स्वविवेक र बौद्धिक क्षमता वा बुद्धि प्रयोग गरी सिकाइ हुने कुरामा जोड एसआरबाट सिकाइ होइन भन्ने मनोवैज्ञानिक कोहलर हुन् र गेस्टाल्ट थ्योरी पनि भनिन्छ यसलाई। गेस्टाल्टको अर्थ पूर्ण रूपमा प्रत्यक्षीकरण प्राप्त गर्नु हो र सिकाइ प्रत्यक्षीकरणको प्रक्रिया हो। सिकाइ पूर्व निर्धारित हुने होइन, अचानक हुनेमा जोड दिइन्छ। यो अपूर्णबाट पूर्ण प्रत्यक्षीकरणतर्फ अग्रसर रहन्छ। अन्तर्दृष्टि सिकाइले यसको यन्त्रीकरण हेर्दाखेरि कस्तो हुन्छ त भन्दा, यो प्राणीमा समस्या उत्पन्न हुनु अनि प्राणीभित्र केही प्रेरक शक्ति क्रियाशील हुनु, अन्तर्दृष्टि विषयवस्तु कन्टेन्ट प्लस स्थिति कन्टेन्ट प्लस कन्टेक्स्ट है कन्टेन्ट प्लस कन्टेक्स्टको अब भनौँ उपस्थितिमा अनुभव एक्सपेरियन्स र स्थिति सिचुएसन्स चाहिँ क्रिएट हुनु भन्ने हुन्छ। अब यसका मुख्य विशेषताहरूको रूपमा के रहेका छन् भन्दा, प्रत्यक्षीकरण अनुभवको मानसिक, हामी योभन्दा बाँकी क्लास चाहिँ बेलुकाको क्लासमा छलफल गरौँला है, किन भन्दा एकैचोटि धेरै पढेर कुनै पनि सिकाइ सिद्धान्त हाम्रो दिमागभित्र जान्न, अनि यो अन्तर्दृष्टिलाई नै हामी फेरि बिहानको क्लासलाई फेरि पुनर् गरेर हामी बेलुकाको क्लासमा आज फेरि हामी यहाँबाट सुरुवात गर्छौँ है। यति भन्छु मैले, तपाईँहरूलाई केही कुरा सोध्न मन छ भने अवश्य सोध्नु होला। र हाम्रो ठिका म्याडम तपाईँ जोइन मैले हिजो गरेर तपाईँलाई म्यासेज पठाएको थिएँ, हेर्नुभयो होला है, मैले चाहिँ पूर्ण रूपमा त्यहाँ जोइन गरिदिएको छु। त्यसमा कुनै समस्या त भएन नि, क्लास त पुरै पाउनु भयो, जानकारी गराइदिनु त। ठिक है म्याडम, मैले भने हजुरले यो जुन क्लासको विषयमा मेसेज गर्नुभएको थियो त्यो सल्भ भयो कि भएन हजुरको समस्या? हजुर सर नमस्ते। हजुर हजुर नमस्ते, अनि हजुरले त्यो समस्या समाधान भयो नि? भयो सर। क्लास पाउनु भयो नि सबै? हजुर भइसक्यो, हिजो हेरि पनि सक्यो। बेलुका 6 बजे र बिहानको 6 बजे यतातिर कम्मर कस्नी, अनि बाँकी रहेको सबै समय चाहिँ त्यतातिर कम्मर कस्नी, अन्त ध्यान नडुलाउने, बाहिर गएर युट्युबमा भिडियो हेर्ने होइन, खुरखुरु त्यो पढ्ने अनि खुरखुरु यो पढ्ने, अरू कुनै कुरा नपढ्ने, ध्यान अन्त नबाट आउने है। फर्स्ट पेपरलाई धेरै मेहनत गर्न पर्दैन, ठिक्क गरेपछि पुग्छ। तर हजुर बुढेसकालमा पढे नि पाइन्छ, यो उमेर गएपछि गइहाल्छ, त्यहाँ झ्याप्प जागिर खाएपछि खाएको खाइहाल्ने भइहाल्छ। अब धेरै दिन छैन बेलुकामा, हजुर
होइन त्यो यस्तो हुन्छ, त्यो क्लास त तपाईँहरूले युट्युबमा त पाउनुहुन्छ, तर त्यो युट्युबमा कहिले पब्लिस हुन्छ भन्ने कुरा हुन्छ कि। अब मैले भ्याउनु पर्यो होइन हजुर बाबु, मैले भ्याउनु पर्यो, त्यो नभ्याउँदासम्म दिन मिल्दैन। त्यस कारणले गर्दा अब हजुरहरूले यो क्लासहरू यता रेगुलर यहाँ इन्ट्री गरेर लिइरहनु भयो भने त दैनिकी क्लासको नोट कपी बन्दै जान्छ के रे। अब यता नआउने अनि उता पनि हेर्न नभ्याउने भनेपछि त त्यहाँबाट फेरि चिलिम फर्कियो। 6:30 बजे हुन्थ्यो भने चाहिँ भेट्थ्यो छिट्टै बेलुकामा। हजुर बेलुकामा यस्तो हुन्छ म्याडम, अझै म त सकेसम्म अझै छिटो गर्ने सोचिएको छु, तर फेरि यो बेलुकामा आज भोलि पानी आउने अनि लाइन बिग्रिने नेटवर्क जाने हुन्छ, अब यो समस्या भइरहन्छ। अनि एउटा त्यो समस्या पनि रहन्छ, अनि अर्को कुरा के पनि हुँदो रहेछ भन्दा, अब पानी आयो भने स्कुलबाट सिधै गाडी स्टार्ट गरेर हिँड्न नसकिने, अनि त्यसलाई पानी वेट गर्दाखेरि 5 उहीँ बज्छ, कहिले कहिले 6 बज्छ, अस्ति आउँदा 7:30 7:45 घर आउँदा भयो थियो, त्यस्तै हुन्छ म्याडम होइन। त्यस कारण ठिक छ, त्यो सकेसम्म मिलेसम्म गर्ने हो, त्यसलाई बेलुकामा नभेटे पनि, तर त्यतातिर आज यता भेट्नु भएन नि, त्यो जुन क्लास तपाईँलाई निमोनिक टेक्निकको दिएको छ त्यसलाई सकेसम्म एकचोटि होइन त्यसलाई 3 चोटि भ्याउने प्रयास गर्नु होला, त्यति भए पुग्छ। हुन्छ सर हजुर, त्यसलाई राम्रो तिन चोटि भ्याउने एक दुई दिन मात्रै हेरेको थिएँ होइन सर हजुरले दिएको क्लासबाट, ठ्याक्कै क्वेसन हजुर आएको थियो कि, आउनु पर्यो नि म्याडम, नआउने भए त के पढाउनु पर्यो र, ल ठ्याक्कै मैले आउनु बर्मानमा पर्यो। पढेको थिएँ, अन्त जुन हजुर धरातलीय विभाजन गरेको छ नि ग्रहहरूलाई त्यो मैले अन्त पढाएको थिइनँ कि, ठ्याक्कै हजुरको पनि पढाएको ठ्याक्कै आएको के हो, त्यो अब सबै आउँछ, त्यो मात्रै होइन, तपाईँले यो मात्रै होइन म्याडम, यो शिक्षक सेवाको लागि मात्रै क्लास डिजाइन गरेको छैन मैले, प्रासलाई बिनीलाई शिक्षकलाई लाइसेन्सलाई सबैलाई गराएको छु कि। त्यस कारणले त्यो के कन्टेन्टमा आधारित नरहिकन क्लास बनाउन नि मिल्दैन, अनि फेरि त्यति पढेर कन्फिडेन्टका साथ आउँछ भन्न सक्नु भनेको अलिकति गहिरो अध्ययन चाहिन्छ नै। ठिक छ, धन्यवाद हजुरहरूलाई, अब त्यहाँबाट आएर सकेसम्म सबैजना पास हुनुहोस्, त्यो चाहिँ शुभकामना है। अनि अर्को अरू कुरा त गर्दै गरौँला, र यो क्लासलाई चाहिँ अब अरू साथीहरूलाई पनि हजुरको जुन कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि जानकारी गराउनु होइन, टेलिग्राममा जोइन हुन भन्नुहोस्। यो चाहिँ कस्तो भन्दा यहाँ चाहिँ सहयोगी रूपमा होइन, म आफूले जसरी सक्छु त्यसरी सहयोग गर्न चाहन्छु म, त्यस कारणले म यसरी चाहिँ तपाईँहरूसँग लागिरहेको छु, तपाईँहरू पनि मसँग केही पाइन्छ भनेर यत्रो कहाँ कहाँदेखि जोइन हुनुभएको छ होइन, त्यो चाहिँ तपाईँहरूको समस्या मेरो समस्या हो कि। तपाईँलाई कुनै समस्या छ भने सर मलाई यो भिडियो यस्तो खाले बनाएर ले भन्नुभयो भने म त्यसमा काम गर्न तयार छु कि। हजुर अनि हाम्रो मनिषा म्याडमलाई मैले बल्ल आज देखेँ, हाम्रो राधा म्याडम नि अस्ति आउनुभएको थियो, बोल्नु भएन, किन तपाईँहरू आउने बोल्दै नबोल्ने यो अलि भएन है। सिकारु त भनेको तत्पर हुनु पर्यो नि सिक्नको लागि, अनि बोल्दाखेरि सरले गाली गर्छ कि, अथवा भनौँ म बोल्दाखेरि मिस्टेक बोल्छु कि, मिस्टेक भयो के हुन्छ र, नो टेन्सन के, यहाँ कसैलाई कसैसित टेन्सन लिनु आवश्यकै छैन। मिस्टेक भयो नि यहीँ हुन्छ, रमाइलो भयो नि यहीँ हुन्छ, सिकाइ भयो नि यहीँ हुन्छ, सबै कुरा यहाँ हाम्रै लागि हो है। यो च्यानल नितान्त नयाँ भिजनको मेरो च्यानल हो, तपाईँहरूले यहाँ गलतै बोले पनि मैले तपाईँहरूलाई पनिसमेन्ट दिन्न, त्यसमा टेन्सन लिनु पर्दैन। हाम्रो मैले मनिषा म्याडमलाई राधा म्याडमलाई यो कुरा भने है, टिका म्याडम ल हुन्छ आज, त्यस भए अब उहाँहरू बोल्न चाहनु भएन होला, अब क्लास चाहिँ सकौँ है त, त्यस भए हुन्छ सर। केही छ हाम्रो राधा म्याडमलाई भन्नुपर्ने अनि मनिषा म्याडमलाई? छ भने भनिहाल्नुहोस्, कहाँदेखि हुनुहुन्छ हजुरहरू, तयारी के को हुँदैछ, कहिलेदेखि जोइन हुनुभयो, क्लास किन छुटाउनु भएको, डेली आउनुहोस् बिहान बेलुका है। हजुर आज पहिलोचोटि आउँदा त यो सरले के गरेको भन्ने होला होइन, दिनदिन आउनुभयो भने म जति फ्याङ मान्छे भेट्नुहुन्न, यति कुरा चाहिँ अब तपाईँहरूले बुझिरहनु भएको छ, क्लास लिने सर म्याडमलाई थाहा नै छ। हस् यति भन्दै आजको यो लाइभ सेसनलाई बन्द गर्ने अनुमति चाहन्छु, र बेलुकाको क्लासमा सबैजना सबैजनालाई चुले निम्तो सबैजना आउनु होला, यहाँ जोइन भएको जति सबैजना सर म्याडमहरू, र अझै तपाईँहरूलाई पनि जोइन हुन मन लागेको छ र कहाँ होला भन्नुभएको छ भने नयाँ भिजन टेलिग्राम डाउनलोड गर्नुहोस्, र सबैजना यहाँ चाहिँ मिसन शिक्षक सेवा बिनी प्रास शिक्षक लाइसेन्स र बिनीलाई महत्त्वपूर्ण गरेर यो चाहिँ एउटा समूह बनाइएको छ, यो लाइभ समूह हुनेछ, छलफल समूह हुनेछ, यहाँ चाहिँ विभिन्न दैनिकी रूपमा आवश्यक पर्ने सामग्रीहरू परीक्षासँग समस्यामै कुराहरू चाहिँ फोटोहरू सेयर आदान प्रदान गरिनेछ, सबै गरिएको छ,
भन्दै मैले चाहिँ यो क्लासलाई यही बिट मार्छु र बेलुका फेरि पुनः तपाईँहरूसँग भेटघाट हुने बाचा गर्दै जाने बेला भन्न चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पानी टन नखानुहोस्, परीक्षा आयो भने बढी टेन्सनमा नरहनुहोस् है। अनि मजाले हाम्रो टिका म्याडमले एउटा जाने बेला एउटा गीत गाइदिन्छ टिका म्याडम, दिल खुस हुने ल टिका म्याडम, त्यसपछि बल्ल रमाइलो हुन्छ। ठीक है मैडम, कता जानु भयो? सर हजुर एउटा गीत गाइदिनुस् त जाने बेलामा ल। कस्तो भन्नु त सर, कुनै गीत जस्तो भयो नि हुन्छ, जस्तो भयो नि हुन्छ, अहिलेको फुल माया। फुल माया त आउँछ कि आउँदैन हजुर मलाई? आउँछ आउँछ, किन नआउने, कलाकारलाई नि आउनु न। खासै गाएको छैन कि हो गीत ल गाउनु गाउनु। हजुरले एउटा गीत बनाउनु भएको थियो, त्यही गीत गाउँछु बरु म। ल हस् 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 ल, कुन त्यो चाहिँ गीत सुनाम? के भन्छ के अरे, के हो गीत चाहिँ म ठ्याक्क भनिदिन्छु हल्का बेसी क्या के हो कि गीत पनि बिर्सिनु भएन नि। आधा मुटु आधा जानु नै को लेखेर नाम बसे छो खुनै को चल्यो बतास डाँडे पिपलो मा चल्यो बतास मनै चोरी जाने माया कता छ ए मनै चोरी जाने माया कता छ भने क्या अत्यन्तै राम्रो गाउने के यो, मैले यसको बारेमा भिडियो बनाएको छु होइन, हजुर हजुरलाई याद छ जिल्ला त्यो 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 याद छ त्यो भिडियो? ल गाउनु त। जिल्लाहरूको नाम छ त्यहाँ ल ल गाउनु गाउनु ल, केही भएन, जे छ त्यही गाउनु न, त्यहाँ क्लासमै भएको कुरा गाउनलाई के पेर भयो? बेसी क्या कास्के लमजुङ र नरपोरा गण्डकी पर्दै जाने भयो सुर चल्यो बतास डाँडे पिपलुमा चल्यो बतास पन्नी ध्यान मेरो कुन्नी कता छ ओ पन्नी ध्यान मेरो कुन्नी कता छ होइन, एकदम हजुर राम्रो। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। त भोलि पनि फेरि हजुरले लास्टमा एउटा गीत गाउनु पर्छ क्लासकै है, कण्ठ गरेर राख्नु होला ल। ल क्लासको चाहिँ म त हस् थ्याङ्क यू, हस्।